नमस्कार कार्यक्रम क्षितिज भन्दा परमा यहाँलाई स्वागत छ। अघिल्लो श्रृङ्खलामा हामीले पारालैङ्गिक महिला सुनिता लामासँग यौन व्यवसाय र यौन कर्म र उहाँका आफ्नै निजी जिन्दगीका उतार चढावका बारेमा कुराकानी गरेका थियौँ। त्यही कुराकानीको निरन्तरता स्वरूप आजको श्रृङ्खला पनि अगाडि बढ्नेछ। सुनिताजी, जस्तो अगाडि हामीले भन्यौँ होइन, यहाँले पनि भन्नुभयो समाजका दुई थरीको सोच छ। एक थरीका मानिसहरूले अझै पनि यसलाई अब कानुनी रूपमा मान्यता दिएर एउटा निश्चित एरिया तोकेर होइन यसलाई हामीले चाहिँ एउटा वैध व्यवसायको रूपमा चाहिँ अगाडि बढाउन सकिन्छ भनेर भनिरहनु भएको छ भने अलिक धेरै जमात चाहिँ कस्तो छ भने यो कुरालाई वैध रूपमा कानुनी रूपमा तोकेर उहाँहरूलाई स्वतन्त्रता छोडियो भने समाज बिग्रिन्छ, हाम्रा श्रीमान बिग्रिन्छन्, छोराहरू बिग्रिन्छन्, होइन सबै कुराहरू बिग्रिन्छ, समाज तहस नहस हुन्छ, यसलाई त कानुनी मान्यता दिइनै हुँदैन भन्ने सोच पनि छ कि वास्तवमा यसले समाज बिगार्ने हो कि सपार्ने हो। केही युनकर्मी महिलाहरूसँग मैले अफ द रेकर्ड कुराकानी गर्दा हामीहरूले त झन् समाजलाई सभ्य बनाइरहेका छौँ, उहाँको श्रीमानहरू कतिपय श्रीमानहरू कतिपय पुरुषहरूको अत्याधिक चाहनालाई चाहिँ हामीले कन्ट्रोल गरिदिएको छौँ। यदि यो पनि नगर्ने हो भने त उहाँहरूको श्रीमतीले बढी होइन हिंसा भोग्नुहुन्थ्यो, भोग्नु पर्थ्यो। एउटा अहिले वैवाहिक बलात्कारका कुराहरू पनि आइरहेका छन् होइन, त्यो तरिकाले गर्दा त हामीले त यो राम्रो काम गरिरहेका छौँ भनेर भन्नुहुन्छ कि यहाँको बुझाइमा चाहिँ खास के हो? एकतर्फीमा सोच्नु पर्दाखेरि चाहिँ हामीले गरेको कार्य चाहिँ सही हो पनि जस्तो लाग्छ होइन, मेरो पोइन्ट अफ भ्यूमा समाजले हेर्ने दृष्टिको चाहिँ हामीले समाजले हामी सहज रूपले हामी समाजसँग हुलमिल हुँदाखेरि चाहिँ किन यस्तो काम गर्छौ भन्दाखेरि चाहिँ साँच्चै मैले किन यस्तो काम गरेको होला है भन्ने खालको चाहिँ फिल चाहिँ हुन्छ, मलाई पनि हुन्छ त्यो। किनभने हामी एउटा एउटा सभ्य समाज र एउटा सभ्य नागरिक भइसकेपछि कहिलेकाहीँ सोच्ने बाध्यता पनि हुन्छ। हामीले आफ्नो समुदायको वकालत गर्छौँ होइन, आफ्नो विभिन्न व्यक्तिहरूको वकालत गरिरहँदाखेरि समाजमा हामी भिजेका छौँ कि छैनौँ, समाजले हामीलाई हेरिरहेको छ नि त, हामीलाई त समाजले त यो मान्छे कस्तो खालकै भनेर हामीलाई त औम्लाइराखेको छ नि त। त्यो भएको कारणले गर्दाखेरि त्यो कुरामा हामीले यसरी समाजले हेर्नु पर्दाखेरि चाहिँ समाजले हेर्दाखेरि चाहिँ यो काम गलत हो है भन्ने खालको चाहिँ मलाई पनि त्यो लाग्छ। तर फेरि हाम्रो आफ्नो यो श्रमिकको काम गरिरहँदाखेरि चाहिँ यो मेरो काम चाहिँ सही नै हो। किन भन्दाखेरि चाहिँ जस्तै तपाईँले भन्नुभयो एउटा घरेलु हिंसाको एउटा भनौँ न, मैले किन भने मलाई इच्छा भयो उहाँलाई इच्छा नहोला, उहाँलाई इच्छा होला मलाई इच्छा नहोला भन्दाखेरि चाहिँ त्यो बेलामा त भनौँ न एउटा फिजिकल रिलेसनको कुरामा नि कति हिंसाहरू बढ्छ नि त होइन। नेपालमा पहिला कति धेरै बलात्कार बढ्थ्यो भने जब सेक्स वर्करको जब यो कुराहरू अलिकता धेरै कुराहरू भइरहेको ठाउँ ठाउँमा जस्तै तपाईँले एउटा नेपालमा तपाईँले एउटा काठमाडौँमा मात्रै होइन तपाईँको काठमाडौँ बाहिर पनि जस्तै नारायणघाट, बुटोल, अनि त्यसो एटौँडा, बिरगन्ज, सर्लाही, जनकपुर, त्यसपछि इटरी, अहिले विभिन्न ठाउँहरूमा एज अ यौन श्रमिक महिला, यौन श्रमिक पारालिङ्गी महिलाहरू पुरुष पनि हुनुहुन्छ। अहिले म्याक्सिमम पुरुष पनि आइसक्नु भएको छ तर पुरुषलाई चाहिँ हिंसा हुँदैन फेरि, किनभने पुरुषले त भन्दैन नि त मैले पैसा लिएँ मैले गर्न गएँ, तर हिंसा त हुन्छ तर उहाँले त अब पछि आउनु होला त्यो आफ्नो ठाउँमा छ। तर कति कुराहरू चाहिँ अहिले महिला एउटा पारालिङ्गी महिला एउटा महिला सँगसँगै एउटा पुरुष पनि सँगसँगै आइरहँदाखेरि त्यो मुद्दाहरू चाहिँ कति कुराहरूमा चाहिँ योलाई समाजले चाहिँ हेर्ने दृष्टिकोण चाहिँ अलिकति चेन्ज हुनुपर्छ जस्तो मलाई लाग्छ है। तर मेरो समयको क्रमअनुसार यो पनि होला, जस्तो मैले एउटा स्टडी गरेअनुसार नेपालमा 700-800 हारिहारीमा यौनकर्मी व्यवसाय होइन महिला पुरुष समग्रमा यति सङ्ख्यामा हुनुहुन्छ भन्ने छ। तर चाहिँ यहाँको अनुमानमा चाहिँ के लाग्छ कति जति हुनुहुन्छ सबैजना गर्दा? तपाईँले 700-800 भन्नुभयो, अहिले तथ्याङ्क हेर्नु हो भने चाहिँ 180,000 तथ्याङ्क निकालिएको छ नेपालको गभर्मेन्टबाट यो श्रमिक महिला पुरुष पारालिङ्गे सबै गरेर निकालिएको छ भन्दाखेरि चाहिँ अझ मेरो दृष्टिकोणमा चाहिँ झन् त्यो कम डबल छ, झन् डबल छ। त्यसमा तपाईँले एलजिबिटीआई कम्युनिटीकै अझ पारालिङ्गीको महिलाको हेर्नु हो भने तपाईँको जस्तो जस्तो म्याक्सिमम् तपाईँको लगभग 80,000 बेसी हुनुहुन्छ होइन। तपाईँको कतिजनाहरू लुकेर गरिरहनु भएको छ, आज लुकेर गरेको त आएको छैन, जतिजना ओपनिङ भएर आउनुभयो उहाँ रोडमा उभिनु भएको छ उहाँहरूको मात्रै यो आएको डाटा आएको। तर जब कसैले लुकेर होइन त्यसलाई एउटा कन्ट्र्याक्टको रूपले एउटा कन्ट्र्याक्टमा हिँडिरहेको एउटा व्यक्तिहरूको त कसैको पनि आएको छैन। त्यो भएको कारणले गर्दाखेरि योभन्दा अझ बेसी निस्किनु पर्ने हो, साँच्चै त एकदमै कम हो, साँच्चै त अझ यो म सुरुमै हेर्दाखेरिको तथ्याङ्क यो 2004 जति ओपन भएर आउनु भएको छ उहाँहरूको मात्रै माथि सतही रूपको होला यो जुन आँकडा बाहिर हो हामीले त्यहीमा टेकेर कुरा गर्यौँ। त्यो भएको कारणले गर्दा त्यसो भए चाहिँ एउटा यौनकर्मी महिला र यौनकर्मी पुरुष भन्दा
पारलैङ्गिक महिला पुरुष हैन जो यौन कर्ममा हुनुहुन्छ उहाँहरूको चाहिँ समस्या कसरी फरक हुन्छ अब कतिपय कुराहरू त साझा समस्या पनि होला तर ठ्याक्कै यौन कर्म व्यवसायमा लागेका महिला र पुरुष हैन र पारलैङ्गिक यहाँहरू जस्ताहरूमा कस्ता खालका चुनौतीहरू फरक हुन्छ पारलिङ्गी महिलाको धेरै चुनौती छ होइन म बायोलोजिकली भन्नुपर्दाखेरि चाहिँ म पुरुष नै भएँ होइन हजुर अब मेरो फरक छ कि अब एउटा महिलाको युनिक भजैना हुन्छ भने हाम्रो त्यो हुँदैन किन भन्दाखेरि चाहिँ कतिजना ग्राहकले हामीलाई लिएर जानुहुन्छ अनि जब फिजिकल रिलेसन ए त छक्क रहेछस् त हिजरा रहेछस् भन्ने खालको भएर चाहिँ पैसाहरू रिटर्न गरेर कुटपिट भएको कुराहरू चाहिँ मैले अघि पनि भने त्यो के मैले अगाडिको स्टोरमा भने त्यो कारणले गर्दाखेरि चाहिँ कति कुराहरू चाहिँ त्यहाँबाट चाहिँ एकदमै च्यालेन्जेसहरू छ एउटा सहजी रूपले महिलाले पाउनुपर्ने पारिश्रमिक र एउटा बारलिङ्गी महिलाले पाउने पारिश्रमिक चाहिँ फरक छ किन भन्दाखेरि चाहिँ महिलालाई तपाईँको 4-5 हजार दिन्छ भने एउटा पारलिङ्गी महिलालाई तपाईँ 1000-1500 मात्रै दिइन्छ भनेपछि कति फरक छ अनि जस्तै अब पुरुषको विषयमा कुरा गर्नु पर्दाखेरि त्यो पुरुषले त कोही महिलालाई मलाई भनौँ न अब फिजिकल रिलेसन गर्नु पऱ्यो मेरो बुढासँग खुसी छैन म तिमीलाई पैसा पेमेन्ट गर्छु तिमी आऊ भनिसकेपछि चाहिँ एज अ म महिला एकजना मात्रै नभए दुईजना राखेर उहाँलाई मैले गरेँ भने चाहिँ त्यो चाहिँ खालको उहाँलाई हिंसा हुनसक्छ भनिसकेपछि चाहिँ यो हिंसाको रूप चाहिँ एकदमै फरक छ कि कहिलेकाहीँ चाहिँ महिलालाई पनि एकजना भनेर बोलाइदिनुहुन्छ 4-5 जनाले चाहिँ एउटा बलात्कारको रूपले होइन हिंसाको रूपले तैँले मैले भनेको गर्नुपर्छ त किन आइस् त भन्ने खालको एउटा भनौँ न त्यो भिडियो बनाइदिने ब्ल्याकमेलिङ गरिदिने कतिहरू त भिडियो पनि आएको छ त्यस्तो खालको कि त्यो ब्ल्याकमेल गरेको भिडियोहरू कति ठाउँहरूमा त अझ तेरो भिडियो पोस्ट गरिदिन्छु तेरो फोटो पोस्ट गरिदिन्छु त यस्तो हो भनेर तेरो ऊ गरिदिन्छु म पुलिस बोलाएर तँलाई थुनिदिन्छु भन्ने खालको बाध्यताले पनि त्यो गर्नुपर्ने हुन्छ क्या जस्तै मैले एउटा रिसेन्टली एउटा अलिकति थोरै एउटा घटना जोड्न चाहेँ थोरै त्यसमा ठ्याक्कै ठ्याक्कै मिल्न आउँछ एकजना हाम्रो पारलिङ्गी महिला हुनुहुन्थ्यो उहाँको घर काभ्रे अनि उहाँ बुटोल बस्नुहुन्थ्यो उहाँको जब श्रीमानसँग जुन फिजिकल रिलेसनमा सन्तुष्टि नभइसकेपछि चाहिँ विभिन्न कुराहरू चाहिँ झै झगडा भयो होला विभिन्न कुराहरू भयो होला समाजको अब समाजको यातना आफूसँग अलिअलि नै छ फ्यामिलीको अलिअलि नै छ आफूलाई माया गरेको आफ्नो श्रीमानले पनि भनौँ न कति कुराहरूमा सन्तुष्टि नभएको हुनसक्ला एज अ मेरो पार्टनरको कुरा गर्दा मसँग 14 वर्ष बसेर मसँग ब्रेकअप भएर जानुभयो होइन किन भन्दाखेरि महिलाले दिनुपर्ने वंशको कुरादेखि लिएर सबै कुराहरू हामीले दिन सक्दैनौँ हामीसँग हामी महिलाको आवृत्ति गर्छौँ महिला नै सोच्छौँ तर महिला नै त हामी त होइनौँ नि त महिला जस्तो मात्रै हो मान्छेले केटाहरूले पनि त्यही भन्छ यसो हेर्दाखेरि चाहिँ केटी जस्तै छ है हेर्दा त्यो तेस्रो रिङ्गी हेर्दा केटी जस्तै छ भन्ने खालको जस्तो मात्रै हो तर हामीले सोच्ने एउटा सेक्सुअल झुकाव आफ्नो भनौँ न आचरण विभिन्न कुराहरू चाहिँ हामीले महिला चाहिँ लिने हो महिला सोच्ने हो होइन त्यो भएको कारणले गर्दाखेरि महिला र पुरुष र अनि एउटा पारलिङ्गिक महिलामा चाहिँ धेरै फरक छ अन्तराल छ जस्तो अघि उदाहरण दिनुभएको थियो नि उहाँको के भयो अनि त्यसपछि उहाँले के गर्नुभयो भने लास्टमा सुसाइड गर्नुभयो कि उहाँले सुसाइड गर्नु सेक्सुअल सेटिस्फ्याक्सन नभएकै कारण समथिङ मलाई कति कुराहरू त्यो पनि लाग्छ किनभने मान्छेलाई गाँस बाँस कवास भनेको अर्थ त्यो हो कि घाँस बाँस कवास भन्ने बित्तिकै मान्छेलाई सबै कुराहरूको आवश्यकता पर्छ एउटा पुरुषलाई एउटा महिलालाई एउटा पारलिङ्गी महिलालाई एउटा विभिन्न कुरा मलाई पनि आवश्यक पर्छ जसलाई पनि आवश्यक पर्छ हामीले होइन मलाई कतिजना मान्छेहरू यो समाज कस्तो खालको छ भने होइन म त्यस्तो गर्दिनँ है भन्छ हुन्छ नि झन् उहाँ धेरै हो त्यसमा एक्टिभ हुनुहुन्छ म चाहिँ त्यही नै भन्छु ढोङ्गी समाज अब यहाँको अलिकति व्यक्तिगत कुरा गरौँ होइन अगाडि भन्नुभयो सुरुवातमा 50 रुपियाँमा लिएँ भनेर अहिले चाहिँ कतिसम्मको यहाँको दर हुन्छ कस्तो हुन्छ ग्राहकहरू चाहिँ कुन उमेर समूहका यहाँ सामु आइपुग्छन् अब यो त्यो उमेर त हुँदैन होइन अब कसैले अब मलाई मन पराएर चाहिँ जाउन भन्नुहुन्छ भने अब त्यस्तो हाई लेभल रेट छैन अहिले त्यही हो पहिला चाहिँ मैले योभन्दा 6-7 वर्ष अगाडि चाहिँ तपाईँको 2000-1500 जान्थ्यो भने अहिले चाहिँ म्याक्सिमम् तपाईँको अब म अलिकति एजले पनि अलिकति हच्किएको अलिकति बुढी होइन जस्तै अब जस्तै 1000-1200-1300 त्यो रेट चाहिँ राखिन्छ त्यो अनुसारको चाहिँ गइन्छ होइन
अनि तर कहिलेकाहीँ चाहिँ अब इन्कम चाहिँ छैन अहिले पहिलाको जस्तो इन्कम स्रोतहरू चाहिँ छैन मैले भन्नु पर्दाखेरि चाहिँ अहिले म त्यतिसँग काममा नजाँदाखेरि चाहिँ मेरो कोठा भाडा खान र लाउन बस्न चाहिँ अलिकति कठिनाई अवस्था चाहिँ आइसकेको छ नेपालमा यो श्रमिकको महिलाहरूको लागिदेखि अब पारलिङ्गी महिलादेखि हरेक कुराको चाहिँ अहिले भनौँ न यो श्रमिकहरूको स्थिति दैनिक जीवन चाहिँ एकदमै डाउन भइसकेको छ खान पऱ्यो बस्नु पऱ्यो बालबच्चा पढाउनु पऱ्यो एउटा महिलाको बालबच्चा हुन्छ श्रीमानले छोडेको हुन्छ अब बच्चालाई अब कतिजनाको त हुर्केको छ अब कोही मान्छेहरूको त उमेरले पनि अब कति अब त्यो उमेरले गरिरहँदाखेरि अब चाहिँ वृद्धाश्रम चाहिने दिन आइसकेको छ कि हजुर अब बाध्यताले यो पेसामा आउनुभयो अब नियमित रूपमा तपाईँहरू यो कार्यमा संलग्न भइरहँदा जस्तो अब अप्नाउनु पर्ने सावधानीहरू हुन्छ नि होइन पर्सनल सेफ्टीका कुरादेखि लिएर त्यो कुराहरूमा स्वयं ग्राहक र यहाँहरू चाहिँ कतिको सजग हुनुहुन्छ ग्राहक त सजग हुँदैन होइन ग्राहकलाई त एज अ अनसेफ सेक्स नै मन पराउनुहुन्छ किनभने त्यो त्यो लगायो भने मलाई सेटिस्फाई हुँदैन भन्ने खालको गर्छ भने एज अ युवन श्रमिक महिला एज अ पार्लिङ्गी महिलाले चाहिँ होइन मैले सेफ्टी युज गर्नुपर्छ किनभने म छिनिकले उसले मलाई पैसा दिएँ भने म मेरो जीवन त उसमा पर्छ नि होइन धरापमा पर्छ भन्ने खालको चाहिँ कतिजनालाई चाहिँ सेफ्टी युज गर्नुहुन्छ कुनै बेलामा चाहिँ एज अ मेरो पनि त्यस्तो केस छ है एउटा एकजना ग्राहकले मलाई के भन्नुभयो भने चाहिँ विदाउट भनेर कन्डम बिना नै सेक्स गर्छु भन्नुभयो अनि उहाँले के भन्नुभयो म तिमीलाई 5,000 दिन्छु तिमी ओके भन्नुभयो अनि त्यसपछि ठिकै छ नि त ओके देन भन्नुभयो अनि पछि लास्टमा मलाई त्यो एलर्जी भयो कि स्किन एलर्जी अनि त्यसपछि मलाई थाहा भयो कि होइन बिना सेफ्टी चाहिँ गर्नु हुँदैन रहेछ भन्ने खालको चाहिँ अहिले कति महिलाहरू एज अ पार्लिङ्गी महिलाहरूलाई चाहिँ हामी सेफ्टी युज गरेर गर्नुपर्छ भन्ने खालको चाहिँ भए तर पहिला चाहिँ थिएन मलाई म सुरुवातमा 2004 हेर्दाखेरि हामीलाई त्यति सहज रूपले भनौँ न कसरी सेफ्टी युज गर्ने कन्डम कसरी लगाउने आफू कसरी सेफ हुने मैले ग्राहकलाई कसरी कन्भिन्स गर्ने भन्ने कुरा मलाई त्यति राम्रोसँग थाहा थिएन अहिले चाहिँ सबैलाई थाहा छ कति संस्थाहरूले भनौँ न एज अ मेरो संस्थाले एज अ विभिन्न सङ्घ संस्थाहरूले पनि यो कुरा चाहिँ सिकाउँछ त्यही भएर कारणले गर्दाखेरि चाहिँ सेफ्टी चाहिँ हुन्छ तर ग्राहकहरू नमानेको बेलामा चाहिँ ग्राहकलाई चाहिँ कन्भिन्स गर्न कहिलेकाहीँ चाहिँ गाह्रो हुन्छ अनि कहिलेकाहीँ चाहिँ म चाहिँ यसो भन्छु हेर मलाई त रोग लागेको छ मेरो रोग तिमीलाई सरे पनि तिम्रो घरको परिवार बिग्रिन्छ हेर मैले गर्दा तिम्रो जिन्दगी त बर्बाद भयो अलरेडी नै तिमीले गर्दा फेरि तिम्रो घरको परिवारलाई जिन्दगी बर्बाद गरेर हेर त कति गाह्रो कठिनै छ नगर बाबा यो लगाउनु पर्छ भन्ने खालको भएर चाहिँ कन्भिन्स चाहिँ म त्यस्तो तरिकाले गर्छु त्यो भएर कारणले गर्दाखेरि चाहिँ यो सेफ्टीको कुराहरू चाहिँ हुन्छ अनि कति कुराहरूमा चाहिँ अब ग्राहकले अलिकति पैसा धेरै दिइदिने गरे चाहिँ कहिलेकाहीँ त महिलाहरूलाई एकदम यो भनौँ आफ्नो पारलिङ्गी महिलाहरूलाई एकदम गाह्रो छ पैसाको कहिले कठिन हुन्छ त्यो बेला चाहिँ विदाउट गरिदिँदाखेरि चाहिँ एचआइभीको रिस्क एसटिआईको रिस्क अनि त्यो भएर कारणले गर्दाखेरि चाहिँ अब मेरोमा चाहिँ मेरो संस्थामा चाहिँ अहिले चाहिँ अब भनौँ न यो कन्डम र लुपहरू चाहिँ छैन त्यो चाहिँ वितरण गर्न पाएको छैन तर अब पछिको दिनहरूमा चाहिँ अब डोनरहरूसँग चाहिँ माग्दैछौँ अब पछि चाहिँ हामी त्यो पनि अलिकति उपलब्ध गर्छौँ त्यो भएर कारणले गर्दा अब लगभग 2 दशक जस्तो यो पेसामा हुनुहुन्छ होइन के छ विश्रामले नि सोच्नु भएको छ कि अब यही नै मेरो मुख्य पेसा हो म जीवित रहन्जेलसम्म म यसलाई निरन्तरता दिन्छु भन्ने छ कि यो होइन अब म अर्को पेसा मैले अँगाल्नुपर्छ अब केही योजना बनाउँदैछु भन्ने छ कि के छ होइन यो त सडिन मात्रै हो हामीलाई जब आवश्यक पऱ्यौँ त्यो बेलामा हामी पहिला बाध्यता भयौँ अहिले चाहिँ कामको रूपले हेरिरहेको छौँ भने अहिले चाहिँ मैले समुदायलाई चाहिँ त्यही नै भनेको छु तपाईँले चाहिँ कमाएको पैसा चाहिँ सेभिङ गर्नुहोला यो भनेको त दीर्घकालीन त होइन नि त होइन किन भन्दाखेरि यससँग म्याटर पर्छ कि म्याटर गर्छ कति कुराहरूमा म पहिला जवानी थिएँ अब म अलिकति केही उमेरमा अलिकति ऊ भएको छु भन्दाखेरि चाहिँ मान्छेले हेर्ने दृष्टिकोण फरक छ त्यो भएर कारणले गर्दाखेरि चाहिँ तपाईँले आफूले जब कमाउनुहुन्छ त्यो बेलामा चाहिँ सेभिङ गर्नु भन्ने खालको चाहिँ म उहाँलाई शिक्षा दिन्छु भनिसकेपछि मेरो म चाहिँ अब चाहिँ होइन मैले अब चाहिँ किनभने अब म अलिकति बुढौली पनि भएँ होइन अब म विश्राम लिनुपर्छ मेरो बाबुहरू हुर्किएँ अब मैले बाबुहरूलाई पनि अब मैले समय दिनुपर्छ भन्ने खालको म के गर्न सक्छु भन्ने खालको त्यो त मैले सृजना गरेँ नि त मैले त्यहाँबाट कमाएको पैसाहरू के सेभिङ गरेको छु भनेको चाहिँ मैले त्यहाँबाट कुनै पनि व्यापार व्यवसाय त गर्न सकिन्छ तर मैले नगरेको चाहिँ होइन फेरि गरेको म पहिला अब मेरो कपडा पसल पनि थियो मैले कपडा पसल बेच्ने पनि बाध्य आयो बेचिदिएँ मेरो होटल व्यवसाय थियो मैले होटल व्यवसाय पनि बेचेँ एज अ म मेकअप आर्टिस्ट पनि हो मैले इन्डस्ट्रीमा पनि काम गरेको छु होइन एउटा कति ठाउँहरूमा चाहिँ यो कस्तो हुँदो रहेछ भने हाम्रो माहौल कस्तो हुँदो रहेछ भने म मेकअप आर्टिस्ट भएर काम गरेँ इन्डस्ट्रीमा मैले कतिवटा फिल्महरूमा काम गरेको छु त्यो नाम नभनौँ अनि कति कुराहरू चाहिँ त्यही त्यही आउँछ कि जोड्छ कि तिमी मसँग एक रात बिताइदिऊ न भन्ने खालको प्रपोज कि
अनि त्यस्तो खाको त्यो आउने कि अनि त्यसपछि अनि होटल व्यवसाय गर्दाखेरि चाहिँ ए कति हो कति हो बसौँ न भन्ने खालको त्यो भनौँ त्यो प्रपोज गर्ने अनि त्यसपछि कपडा पसल जाँदा पनि ए तिमी त त्यो काम गर्ने केटी होइन तिमी किन यस्तो काम गरेको ए फाइदा हुन्छ भन्ने खालको त्यो अनि त्यसपछि ग्राहकलाई भड्काइदिने त्यो गर्दाखेरि चाहिँ अलिकति समस्या चाहिँ आइपरेको छ तर म चाहिँ के भन्छु भने हिम्मत चाहिँ हार्नु हुँदैन है हिम्मत हारे भने चाहिँ हामी केही गर्न सक्दैनौँ एज अ हामी हिम्मत नहारिकन आफ्नो कामलाई चाहिँ निरन्तरता दिइराख्यो भने चाहिँ सक्सेसै हुन्छ मैले चाहिँ अब यो कामलाई चाहिँ अब विश्राम चाहिँ लिने भन्दाखेरि चाहिँ अहिले चाहिँ मेरो बाबुको अलिकति पढाइको खर्चलाई अलिकति भ्याउँदैन त्यही भएर कारणले गर्दा चाहिँ मैले गरिराखेको छु म कन्टिन्यू चाहिँ जाँदिनँ मेरो आफ्नो काम गर्नुपर्छ संस्थाको काम गर्नुपर्छ किनभने संस्थाको कतिको कार्यक्रमहरू भइरहेको हुन्छ आज पनि मेरो संस्थाको कार्यक्रम छ त्यही भएर कारणले गर्दाखेरि चाहिँ यो विभिन्न ठाउँहरू भएको कारणले गर्दाखेरि चाहिँ म यसलाई चाहिँ विश्राम लिएर अब के गर्छु भन्ने प्लान चाहिँ बनाउँदैछु र बनिसकेको छ हुन्छ अनि मायाको संसार भन्ने एउटा संस्था पनि छ होइन हजुर त्यो बारेमा पनि हामी कुराकानी गर्ने नै छौँ अहिले भने कार्यक्रममा पालो भएको छ विश्रामको यो विश्रामपछि यहाँलाई पुनः स्वागत छ तपाईँ कार्यक्रम क्षितिजभन्दा पर हेर्दै हुनुहुन्छ आज हामी पारलैङ्गिक महिला सुनिता लामासँग कुराकानी गरिरहेका छौँ सुनिताजी जस्तो अब यहाँले आफ्नै समुदायका महिलाहरू विशेष गरी अझै यौन कर्ममा लागिरहनु भएका महिलाहरूको लागि यौन श्रमिकहरूको लागि हकितका लागि भने मायाको संसार गठन गर्नुभएको छ नयाँ नयाँ नै छ तर पनि क्रियाशीलता चाहिँ बढ्दो देखिरहेछ मैले होइन यसले खासमा चाहिँ के गर्छ यसमा चाहिँ खास यौन श्रमिक महिलाहरूको हकितको लागि काम गर्छ जस्तै उहाँको मानव अधिकारको कुरादेखि लिएर कानुनको कुरा कानुन ऐनले के भन्छ होइन उहाँको चाहिँ क्यापेसिटी डेभलप गर्ने कुराहरू उहाँलाई चाहिँ भनौँ न कुनै सिपमूलक कार्यक्रमहरू दिने उहाँलाई आफू कसरी चाहिँ आफू प्रस्तुत हुने होइन कति ठाउँहरूमा चाहिँ भर्गल टाइपले देखाउनुहुन्छ भने त्यो भर्गल होइन हामी पनि सभ्य समाजमा बाँचेका छौँ हामी सभ्य भएर हिँड्नुपर्छ भन्ने खालको त्यो कुराहरू विभिन्न कुराहरू चाहिँ यौन श्रमिकको विषय र यौन श्रमिकको बारेमा चाहिँ हामी सिकाउँछौँ अनि के हो त यौन श्रमिक भनेको चाहिँ काम कस्तो खालको हो त भन्ने खालकोदेखि नलेज सबै कुराहरू चाहिँ हामीले चाहिँ त्यहाँ सिकाउँछौँ त्यो कारणले गर्दा चाहिँ मायाको संसार चाहिँ 2 वर्ष भइसकेको छ अब यसमा चाहिँ कति ठाउँहरूमा चाहिँ त्यही हो अब नयाँ नयाँमा मान्छेले ट्रस्ट गर्दैन विश्वास पनि गर्दैन त्यही भएर कारणले गर्दाखेरि चाहिँ विभिन्न कुराहरू चाहिँ भइरहेछ कतिवटा कार्यक्रम चाहिँ जस्तै मलाई चाहिँ मिथि नेपालबाट चाहिँ मलाई जसरी अनुदान दिएर चाहिँ मैले कार्यक्रम चलाइरहेको छु र ठेवाबाट पनि दिएर कार्यक्रम चलाइरहेको छु भने अरू विभिन्न संस्थाहरूले पनि अझ के संविनय चाहिँ गरिरहनु भएको छ त्यसरी चाहिँ चलिरहेको छ सकेसम्म चाहिँ मैले चाहिँ उहाँहरूलाई केही कुराहरू चाहिँ सिकाउन पाऊँ उहाँहरूलाई राम्रो कुराहरूको इन्भाइरोमेन्ट क्रिएट गर्न पाऊँ भनेर चाहिँ यो मैले चाहिँ पहिला धेरै हिंसा भोगेको भएर चाहिँ मेरो अब आउँदो मेरो यौन श्रमिक महिला यौन श्रमिक पारालिङ्गी महिला कुनैले पनि व्यक्तिलाई चाहिँ हिंसा भोग्न नपरोस् भन्ने खालको भएर चाहिँ यो ठ्याक्कै यो संस्था मायाको संसार मायाको संसार भनेर मेरो अलिकति यसमा कथा चाहिँ फेरि मैले तपाईँलाई जोडेँ जब लकडाउन भयो कोभिडको बेलामा त्यो बेलामा मेरो समुदायको व्यक्तिहरू चाहिँ धेरै टाढाबाट आउनुभयो कि मलाई सम्झेर उहाँलाई चाहिँ घर परिवारलाई निकालिदिनु भयो म कहाँ जाने भन्दाखेरि चाहिँ मेरोमा आऊ म संरक्षण दिन्छु भनिसकेपछि चाहिँ मैले माया गरेको हो नि त मेरो समुदायलाई अनि त्यसो उहाँहरूलाई मैले आफ्नो संरक्षणमा राखेर अहिले उहाँहरू चाहिँ एउटा यो श्रमिक भएर काम गरेर पनि मैले चाहिँ खास मान्छेले फेरि कस्तो कन्सेप्ट जान्छ भने ए यसले मान्छे बोलायो यो श्रमिकमा दखल दियो यो रहेछ है भन्ने खालको छ तर त्यो होइन किन भन्दाखेरि चाहिँ हाम्रो जेन्डरको आधारले गर्दा हामीलाई काम कहीँ किन्नु पाउँदैन एजुकेसन फेरि हाम्रो कम्युनिटी कस्तो हुन्छ भने स्कुल पढ्न जाँदाखेरि बुल्ली भइदिन्छ कि कति शब्दहरू हुन्छ त्यही भएर कारण पढ्न मन गराउँदा गर्नुहुन्न त्यो भएर कारणले गर्दाखेरि चाहिँ अब एजुकेसन कम छ अनि के काम गर्ने भन्दा चाहिँ यौन श्रमिक काम गरेर चाहिँ उहाँहरूले चाहिँ अहिले चाहिँ पूर्ण रूपमा एउटा महिला एउटा उहाँले ब्रेस्ट प्लानदेखि लिएर हरेक कुराको सर्जरी गरेर अहिले यति राम्रो उनीहरू आफ्नो भनौँ न एउटा सक्षम भएर बस्नु भएको छ त्यही नै खुसी लाग्छ त्यही भएर कारणले गर्दाखेरि मेरो 22 छोरीहरू छ मैले आफैले निकालेको के दुःख पर्दा साथ दिएर मेरो ड्रेसदेखि लिएर मेरो मेकअपदेखि लिएर विभिन्न कुराहरू दिएर उनीहरूलाई गाह्रो पर्दाखेरि चाहिँ दिएको मेरो 22 छोरी छ आमा खुवाउने औँसीमा 12 छोरी आइपुग्नुहुन्छ अनि चाडबाडको बेलामा दसैँ तिहारमा चाहिँ 18 आइपुग्नुहुन्छ त्यस्तो खालको एउटा त्यो छिट्टै इन्भाइरोमेन्ट छ मेरो मायाको संसार हजुर धेरै भाग्यमान पनि हुनुहुँदो रहेछ छोरीहरू धेरैको धनी हुनुहुँदो रहेछ हामी कार्यक्रमको अन्त्यमा छौँ अन्त्यमा अब यहाँले जिन्दगीलाई त धेरै भोग्नुभयो होइन विदेशदेखि नेपालसम्म आफ्नै परिवारदेखि होइन नेपाली समाजले गरेका यहाँका यहाँलाई जुन छ नि तिता मिठा प्रहारहरू जति पनि सहनुभयो जिन्दगी चाहिँ के रहेछ यहाँको बुझाइमा कसरी बुझ्नुहुन्छ
जिन्दगी एउटा खुला मञ्च हो रङ्गमञ्च खुला मञ्च नाटकीय ए तिनटा के हाम्रो जिन्दगी एउटा खुल्ला हामी कुनै कसैको अन्डरमा बस्न सक्दैनौँ क्या हामी हामी परिवारको हाम्रो बाउ आमाको अन्डरमा हामी बस्न चाहँदैनौँ मेरो अन्डरमा मेरा छोराछोरी पनि बस्दैन हामी एउटा खुल्ला एउटा मान्छे हो र एउटा फेरि हामी रङ्गमञ्च के नाटक के रङ्गमञ्च यस्तो रङ्गमञ्च हो होइन अनि ल ठिकै छ नि त कहिले त दुःख छ कहिले त सुख कहिले त मिठो कहिले त नमिठो त्यो एउटा भयो भनेपछि जिन्दगी एउटा नाटक हो कि कहिले त रुको छ त कहिले त हाँसेको त छ नि त मान्छेको जिन्दगीमा कहिले काहीँ कति कुरा त हो यसो हुन्छ फिल हुन्छ नि त कहिले काहीँ होइन ठिक छ त लाइफ यस्तै त हो नि त भन्ने खालको भएपछि चाहिँ लाइफ एउटा यस्तो प्याकेज हो सबै कुराबाट मिश्रण के जिन्दगी भनेको तर कहिलेकाहीँ चाहिँ हामी सङ्घर्ष गर्न सक्दैनौँ त्यो भएर चाहिँ हाम्रो जीवनको अन्त्य हुन्छ हामीले कहिलेकाहीँ सुसाइड गर्ने थट्सहरू आउँछ त्यो एन्जाइटी र कति कुराहरू डिप्रेसनको कुराले गर्दाखेरि चाहिँ म बाँच्न चाहन्न यो समाजमा म जिउन चाहन्न भनेर चाहिँ मान्छेहरूले कति कुराहरू चाहिँ आफूले आफूलाई नै एउटा भनौँ न मृत्युको सम्म पुगिरहेको अवस्था छ तर चाहिँ म भन्छु तपाईँ छ त म छु त संसार छ नि त म नभए संसारै हुन्न थियो म चिन्न थिएँ म थिएँ त तपाईँलाई चिनेँ मैले अब तपाईँ हुनुहुन्थ्यो त मलाई चिन्नुभयो भन्ने खालको चाहिँ यो एउटा छुट्टो एउटा मिठो खालको एउटा मिश्रण जिन्दगी हो जस्तो मलाई लाग्छ हजुर अर्को कुरा चाहिँ अलिकति छोटोमा भनिदिनु होला जस्तो अब यो कस्तो खालको नीतिहरू सरकारले ल्याइदियोस् जस्तो लाग्छ र यो यौन पेसालाई मर्यादित बनाउन के गर्नु पर्ला एउटा नीति यस्तो खालको नीति बनाइदियोस् उहाँलाई चाहिँ होइन उहाँहरूले चाहिँ यो यौन श्रमिकहरूलाई चाहिँ यो एरियामा दियौँ है उहाँहरू चाहिँ यो तरिकाले चाहिँ गर्नु उहाँलाई यदि हिंसा भयो के भयो भने चाहिँ प्रहरीले चाहिँ सहजीकरणले चाहिँ उहाँले मुद्दा दायर गरोस् भन्ने खालको एउटा भनौँ न एउटा गभर्मेन्टले नै त्यो खालको एउटा भनौँ न एउटा बनाइदियो भने चाहिँ राम्रो हुन्छ एउटा होइन मर्यादित पनि हुन्छ ठिक छ अब रेड लाइनको त नेपालमा त्यो सम्भव पनि छैन होइन माग चाहिँ गरेको छ तर रेड लाइट एरिया भन्दाखेरि पनि भन्छ नि मान्छेले डिक्रिमिनलाइजेसन कि कसैले पनि हिंसा नहोस् एउटा महिला एउटा पुरुष एउटा पारालिङ्गिक कुनैलाई पनि एउटा सहजीकरणले तरिकाले चाहिँ एरिया अब के कति ठाउँहरूमा उभिएको विकृति देखिन्छ बरु एउटा एरियामा चाहिँ यो ठाउँमा चाहिँ यस्तो पाइन्छ है भन्ने खालको जस्तै तपाईँको थाइल्यान्डको कुरा गरौँ विभिन्न देशको कुरा गरौँ त्यहाँ कस्तो मजासँगले आफ्नो एरिया दिएको छ कि त्यो एरियामा मजासँगले आफू बस्न पायो भने त त्यहीँबाट जीविकोपार्जन हुन्छ त्यहीँबाट आफ्नो सर्भाइभर हुन्छ सबै कुराहरू त्यहाँ हुन्छ भने नीति नियम चाहिँ उहाँहरूले कन्ताकेरा भन्ने सबै कुराहरू चाहिँ यो चाहिँ यो यस्तो तरिकाले बनाउनुपर्छ है भन्ने खालको उहाँहरूले त्यो नियम बनाइदिनु भयो भने चाहिँ भनौँ न यो एरियाभन्दा अरू एरियामा चाहिँ जान नजानुहोस् कानुन नबनाऊ कानुनको कुरा नजाऊँ कानुन बनाउँदाखेरि चाहिँ कति कुरा मेरो आइडेन्टिटी चाहिँ गभर्मेन्टलाई जान्छ भने चाहिँ म मेरो आइडेन्टिटी त म गभर्मेन्टलाई दिन चाहन्न नि त भन्ने खालको भएपछि चाहिँ यो एरिया चाहिँ तोकिदिएर चाहिँ अलिकति गऱ्यो भने तर यो सम्भव छैन देख्नुहुन्न सम्भव देख्नुहुन्न जबसम्म मलाई चाहिँ मलाई यो लाग्छ कि रोडबाट चाहिँ म सदनसम्म पुगेँ भने चाहिँ म बनाउँछु भन्ने खालको चाहिँ छ कि मेरो लक्ष्य होइन ऊ बेलामा सुनि बाबु पन्त जानुभयो सदनसम्म पुगेपछि एलजिबिटीआई कम्युनिटीको कति कुराहरू भनौँ न संविधानको सुनिश्चित भयो भन्दाखेरि चाहिँ अबको 2084 चाहिँ एज अ एलजिबिटीआई कम्युनिटीको व्यक्ति कोही प्रतिनिधित्व गरेर चाहिँ सदनमा पुग्यो भने चाहिँ कानुन यति मजासँगले सीमित व्यक्तिहरूलाई बनिन्छ विभिन्न व्यक्तिहरूको आएको छ विभिन्न कुराहरूको बजेट छुटिन्छ तर एलजिबिटीआई कम्युनिटीलाई त्यति छैन नि सहजै छैन त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब आउँदो दिनहरूमा चाहिँ पछिको दिनमा चाहिँ त्यो सहजी गर्नुभयो भने चाहिँ राम्रो हुन्छ जस्तो सदनसम्म जाने रहर यहाँको पनि छ हुन्छ यहाँको आफ्नै संस्था र यहाँको यो रहरले पनि सफलता पाओस् हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ यहाँसम्म आएर आफ्नो अनुभूतिहरू राखिदिनु यहाँलाई धन्यवाद थ्याङ्क यू सो मच तपाईँले बोलाइदिनु भयो र मेरो केही दुःखका कुराहरू र मिठा कुराहरू पनि राख्ने मौका दिनुभयो थ्याङ्क यू सो मच तपाईँलाई पनि धेरै धेरै देवकालका हस्तै धन्यवाद हस् धन्यवाद सुनिताजी आज हामीले कुराकानी गऱ्यौँ सुनिता लामासँग पारालैङ्गिक महिला हुनुहुन्छ यौन व्यवसायमा संलग्न हुनुहुन्छ र समग्र यौन कर्ममा लाग्ने यौन श्रमिकहरूका हक अधिकारको लागि लडिरहनु भएको छ विविध कार्यक्रमहरू अभियानहरू चलाउनुहुन्छ वास्तवमा भन्यो भने नेपालमा यौन कर्म यौन व्यवसायलाई कानुनी रूपमा मान्यता छैन तर पनि तैचुप मैचुप जस्तो गरेर समाजभित्र भित्रभित्र भुसमा लागेको आगो जस्तो गरेर यी कुराहरू अगाडि बढिरहेका छन् यसको नियमन हुन जरुरी छ भनेर हामीलाई पनि लाग्छ अर्को हप्ता नयाँ अतिथिका साथमा हामी उपस्थित हुने नै छौँ तबसम्मका लागि कार्यक्रम क्षितिजभन्दा परका इन्चार्ज टिम लगायत म कार्यक्रम सञ्चालक कृपा भण्डारी बिदा चाहन्छु तपाईँ जिएनएनएसडी हेर्दै गर्नुहोला नमस्कार
Thank you.